नमस्ते सम्पूर्ण यतिखेर लाइभ हेरिराख्नुभएका र सम्पूर्ण दर्शकहरूलाई नमस्ते अनि स्वागत छ भन्न चाहन्छु। आज हामी मेरुदण्ड पीडित सुरेन्द्र बमजनको घरमा छौँ, कोठामा छौँ। उहाँलाई विगत साउन 11 गते खोज मिडियाद्वारा उहाँको आर्थिक सहयोगको लागि हामीले सहयोगार्थ सांस्कृतिक कार्यक्रम गरेका थियौँ र उहाँ विशेष गरेर विगत 7 वर्षदेखि मेरुदण्ड भाँचिएर अहिले थलामा बस्नुभएको छ। उहाँ मेरुदण्ड पीडित हुनुहुन्छ, जहाँ उहाँलाई आर्थिक अभावकै कारण अहिलेसम्म उपचार गर्न नसक्दा उहाँले अपाङ्गता जीवन बिताइराख्नु भएको छ, जसले गर्दा हामीले थोरै सपोर्ट मिल्छ उहाँलाई उपचारको लागि। आज उहाँको जीवनयापनको लागि दैनिक एउटा खर्चको लागि पनि भनेर हामीले खोज मिडियाले योभन्दा अगाडि साउन 11 गते शनिबार उहाँलाई आर्थिक सहयोगार्थ सांस्कृतिक कार्यक्रम राखेका थियौँ, जस अन्तर्गत हाम्रा त्यतिखेरको विशेष अतिथि हुनुहुन्थ्यो, आज हाम्रो सामु हुनुहुन्छ। उहाँ नेपाल चलचित्र सङ्घका अध्यक्ष एवं उहाँ वरिष्ठ नायक खलनायक पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ विशेष गरेर, समाजसेवी पनि हुनुहुन्छ। उहाँले अहिलेसम्म धेरैभन्दा धेरै समाजसेवामा समय व्यतीत गरिराख्नु भएको छ, साथै चलचित्र क्षेत्रमा र चलचित्र कर्मीहरूको हकहितको लागि समग्रमा उहाँले विशेष गरेर मानव सेवामा पनि टेवा पुर्याउँदै आउनु भएको छ। जस अन्तर्गत आज सुरेन्द्र कुमार बमजनलाई पनि उहाँले सोही दिनमा कार्यक्रममा उहाँले आर्थिक सहयोग गर्छु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो, सो प्रतिबद्धता आज उहाँले पुरा गर्दै हुनुहुन्छ। विशेष गरेर आज उहाँको जन्मदिन पनि रहेको हुनाले उहाँलाई हामी हृदयदेखि जन्मदिनको शुभकामनासँगै उहाँको जन्मदिनको उपलक्ष्यमा गर्न लाग्नुभएको यो उद्धारपूर्ण कार्यक्रमको लागि कामको लागि हामी सम्मान गर्न चाहन्छौँ बिकु थोकर दाजुलाई, हाम्रो साथमा हुनुहुन्छ यतिखेर। उहाँले आज सुरेन्द्र कुमार बमजनलाई रकम हस्तान्तरण गर्दै हुनुहुन्छ, जुन सहयोग गर्छु भनेर उहाँले पहिले पनि भनिराख्नु भएको थियो र उहाँले धेरैभन्दा धेरैलाई सहयोग गर्दै आउनु भएको छ, यो कुरा मैले अघि पनि भनिसकेँ। हाम्रो दाईलाई विशेष गरी स्वागत गर्न चाहन्छु र आज यहाँले हाम्रो सुरेन्द्र कुमार बमजनलाई सहयोग गर्दै हुनुहुन्छ यहाँको जन्मदिनको उपलक्ष्यमा। यहाँले विगत हरेक समयमा गर्दै आउनु भएको छ, स्पेसियली यहाँले को पनि दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद आँगालाई। सर्वप्रथम यो जुन युट्युब च्यानल अनि फेसबुक लाइभ हेर्नुभएका देश विदेशमा रहेका तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम नमस्कार व्यक्त गर्न चाहन्छु। साँच्चै पनि हामीले जन्मेर मर्नुपर्छ र जन्मेर मरिराख्दाखेरि हामीले एउटा कम्तीमा पनि एउटा मानवीय रूपमा एउटा जुन केही भोलि उदाहरण दिने जिन्दगीहरू जिउनुपर्छ। त्यो उदाहरणको रूपमा जो म पनि एउटा कलाकारिता रूपमा मात्र नभएर आफ्नो समुदायमा आफ्नो देशमा केही गर्नुपर्छ भनेर म लागिरहेको छु। विशेष त म जन्मदिन को अवसर पारेर मेरो प्रत्येक वर्ष केही दिन दुखीदेखि लिएर मठ मन्दिर गुम्बा स्कुलमा आफूले सक्नेसम्म सहयोग जोगी एउटा शिक्षाको रूपमा मैले जुन जन्मदिन मनाइरहेको छु, त्यो शिक्षा के शिक्षा हो भन्दाखेरि पक्कै पनि हामीले एउटा जन्मदिनको नाममा लन्च बारमा गएर विभिन्न राम्रो राम्रो होटेलमा गएर तमझमका साथ जाने एउटा चाहिँ ककटेल पार्टी गरेर हजारौँ पर्ने केक काटेर गरेको चाहिँ जुन एउटा नक्कल त्यो एउटा विदेशबाट भित्रिएको एउटा नक्कललाई चाहिँ यो निर्मूल पार्नुपर्छ, यो अन्त्य गर्नुपर्छ भनेर जुन मैले चाहिँ एउटा आफू एउटा कलाकारितामा लागेको व्यक्तिले केही सुरु गऱ्यो भने पक्कै पनि जनमानसले चाहिँ एउटा शिक्षाको रूपमा लिन्छ भनेर चाहिँ मैले हरेक वर्ष मेरो जन्मदिन मनाउँदाखेरि चाहिँ कम्तीमा मैले 1000 केक काटिन्छ भने त्यो 1000 रुपियाँको चाहिँ एउटा स्कुलमा चाहिँ एउटा कापी किनेर दियो भने त्यो कापीमा एउटा शिक्षा सिकेर चाहिँ एउटा शिक्षित युवावर्ग निस्किन्छ, देशमा शिक्षित व्यक्तिहरू निस्किन्छ भनेर चाहिँ जुन मैले आज तपाईँहरूले आज खाता ल्याइदिनु भयो म अत्यन्तै धन्यवाद दिन चाहन्छु। यो खाता पनि जुन मैले पहिलाको जन्मदिनहरूमा प्रायः खाता पनि लाउनलाई त्यति मन गर्दैन थियो, किनभने यो एउटा खाता किन्न पनि 60 रुपियाँ पर्छ। मेरो जन्मदिनको नाममा यो खातालाई 60 रुपियाँ खर्च गरेको, त्यो 60 रुपियाँले 20 रुपियाँको दरले 3 चाहिँ कापी किनेर एउटा स्कुलमा एउटा पढ्ने जुन चाहिँ एउटा जेन्डर बालिकालाई बालकलाई अथवा छात्र छात्रीलाई विदारण गरे पनि पक्कै पनि त्यो कापीमा राम्रो शिक्षा आर्जन गर्ने लेखहरू लेख्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ म विशुद्ध एकदम आफ्नो जन्मदिन मनाइराख्दाखेरि कम्तीमा पनि नयाँ काम गरौँ र मैले गरेको नयाँ कामले
आम नयाँ पिँढीहरूलाई पनि एउटा उत्साहित होस् कि कम्तीमा जन्मदिन मनाउँदा चाहिँ समाजसेवाको माध्यमबाट दिनदुखी र चाहिँ विशेष गरी शिक्षा क्षेत्र मठ मन्दिर गुम्बा लगायत हरेकमा मैले काटेर केक काटेर मैले हजारौँ दसौँ हजार खर्च गरेको पैसाले चाहिँ सदुपयोग गऱ्यो भने पक्कै पनि देशमा एउटा उदाहरणीय काम हुन्छ र मैले एउटा उदाहरणीय मानव भएर चाहिँ नि मर्न पाइन्छ भन्ने चाहिँ एउटा शिक्षाको रूपमा जुन चाहिँ लिन सकिन्छ भने मैले यो गरेछ। आज पनि मैले आफ्नो जन्मदिनको उपलक्ष्यमा मेरुदण्ड भाँचेका चाहिँ नि जुन हाम्रो सुरेन्द्र बमजनजी हुनुहुन्छ हेर्दै हेर्नुहोस् त एकदम एउटा देशको नयाँ एउटा शक्तिशाली एउटा नयाँ सोच नयाँ भिजन भएको एउटा युवा हुनुहुन्छ। यो अवस्थामा उहाँलाई जुन चाहिँ नि रोगले थल परेको छ त्यो अनुरूप चाहिँ मैले कम्तीमा पनि आज मिडियामै भन्नु परेको चाहिँ देश विदेशमा रहेका तमाम दाजुभाइ दिदीबहिनीहरूले हामीले गर्दै आएको यो जुन हामीले गर्दै हामी हिँडिरहेको बाटो अर्थात् जुन मानव सेवा र समाजसेवामा जुन हामी लागेको छ त्यो बाटोलाई चाहिँ नै जहिले पनि हरेक कार्यक्रममा सहयोग गर्दै आउनुभएको छ मेरो अनुरोध छ। फेरि पनि दशौँलाई जोडी अनुरोध गर्न चाहन्छु। सुरेन्द्र बमजन हाम्रो देशका एउटा नागरिक हुन्, सुरेन्द्र बमजन एउटा हाम्रो तामाङ समुदायको एउटा युवा हुन् र यी युवालाई बजाउनको निम्ति चाहिँ नि तमाम हामी सबैजना लाग्यो भने हामीले सक्छ भनेर मैले जुन पर्याप्त होइन मैले जम्मा 21,000 रुपियाँ मेरो व्यक्तिगत जुन चाहिँ सहयोग गर्न लागिरहेको छु यो 21,000 चाहिँ नि तपाईँहरू प्लस गर्दै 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 जुन चाहिँ उहाँको उपचारमा सहयोग गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। एउटा पैसाको अभावको कारणले एउटा युवाले बाँच्नुपर्ने एउटा कलिलो उमेरमा चाहिँ एउटा चाहिँ ज्यान घुमाउनु नपरोस् मेरो अनुरोध गर्दै गर्दछु। त्यति मात्र नभएर आज नै मैले जन्मदिनको उपलक्ष्यमा आज सुरेन्द्र बमजनजीले म रु 21,000 रुपियाँ म एउटा उपचारको लागि सहयोग गर्दैछु भने म चाहिँ जुन विशेष गरी रोसी गाउँपालिका काभ्रे जिल्लामा एउटा प्राविधिक स्कुलमा कम्तीमा पनि त्यहाँ 30-35 विद्यार्थीहरूसँग सँगै बसेर शिक्षा सम्बन्धी केही कुरा गरेर चाहिँ उहाँहरूलाई एउटा स्टेसनरीदेखि लिएर उहाँलाई जुन आवश्यकता भएको त्यो जुन चाहिँ एउटा गर्मी हुँदो रहेछ स्कुलमा त्यो गर्मीबाट वञ्चित हुनलाई चाहिँ मैले केही पङ्खा अथवा फ्यानहरू चाहिँ त्यहाँ विदारण गर्दैछु। किन भन्दाखेरि कम्तीमा एउटा शीतल कुलमा उहाँले अध्ययन गर्न पाउन् र त्यो कुलमा अध्ययन गरेको शिक्षा चाहिँ आफ्नो देशका लागि प्रयोग होस् र देशका लागि प्रयोग गर्दै विश्व सामु चाहिँ हाम्रो देश यो हो भनेर चिनाउन सफल होस् भनेर जुन मैले एउटा आफ्नो जन्मदिनको अवसर पारेर यो कार्यहरू गर्दै आइरहेको छन् र त्यसले गर्दा म सर्वप्रथम सुरेन्द्र बमजन आस्याङलाई सुस्वास्थ्य लाभको कामना दिन चाहन्छु र आज मैले एउटा यो सहयोग मध्येमै अर्को एउटा पृथक एउटा चाहिँ त्यो भगवान् बुद्धको वाङ बुझेको एउटा बुद्धचित्त माला पनि उहाँको एउटा स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई विदारण गर्दैछु। उहाँलाई म अनुरोध गर्न चाहन्छु तपाईँले के नजपे पनि के नजाने पनि कम्तीमा ओम आ हुङ बजर गुरु पेमा सिद्धि हुङ भनेर जुन एउटा गुरु रेम्बोल्छेसँग तपाईँले चाहिँ बल माग्नुभयो र गुरु रेम्बोल्छेसँग तपाईँ नजिक हुनुभयो भने पक्कै पनि तपाईँले गुरु रेम्बोल्छेज्यूले बजाउनुहुन्छ भने मलाई आशाका साथ तपाईँले म एउटा एउटा बुद्धचित्तको माला पनि आज तपाईँले म विदारण गर्न चाहन्छु तपाईँको स्वास्थ्य लाभको कामना गर्दै यो बुद्धचित्त माला चाहिँ तपाईँले के नजान्नु भए पनि एउटा ओम आहुङ बजर गुरु पेम सिद्धि हुङ भनेर जप्दै तपाईँले एउटा आफ्नो स्वास्थ्यको स्वास्थ्य लाभको आफैले पनि कामना गर्न सक्नुहुन्छ। हजुरले स्वास्थ्य लाभको कामना छ। यो 21,000 रुपियाँले तपाईँलाई उपचार हुन पर्याप्त रकम त हुँदैन र यो 21,000 हरेक देश विदेशमा रहेका तमाम दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई साथ दिनुहुनेछ र हामी पनि लाग्नेछौँ र यसले गर्दा तपाईँले पैसाको अभावबाट उपचार हुनबाट वञ्चित हुनु हुँदैन भन्ने मेरो पनि मनसाय हो। त्यस अन्तर्गत मैले खेल्नुपर्ने भूमिका र मैले अनुरोध गरेँ विशेष गरी देश विदेशमा रहेका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा तपाईँहरूको कलाकार हो, म एउटा तपाईँहरूको कलाकारले आफ्नो देशको लागि आफ्नो समाजको लागि आफ्नो समुदायको लागि एउटा चलचित्रको माध्यमबाट मात्रै नभएर एउटा सामाजिक सेवाको माध्यमबाट पनि लाग्नुपर्छ भनेर म जुन मैले आफूले पनि केही वर्ष केही महिना काम गरेका स्टेज प्रोग्राम लगायत विशेष कार्यक्रमहरूबाट आएको आर्थिकहरू चाहिँ मैले जुन समाजसेवामा प्रयोग गर्दै आएको छ यो नै हाम्रो उदाहरणीय काम हो। मरेर के लगिन्छ र बाँच्ने बेलामा कम्तीमा पनि आफ्नो देशको लागि आफ्नो समुदायको लागि र आफ्नो मित्रताको लागि केही आफ्नो सानो सहयोगले आफ्नो कोही कसैको ज्यान बचाउन सक्छ भने हामी लाग्नुपर्छ भन्ने मैले अनुरोधका साथ फेरि पनि देश विदेशमा रहेका तमाम दाजुभाइ दिदीबहिनीहरूले म अनुरोध गर्न चाहन्छु सुरेन्द्र बमजन आस्याङलाई सहयोग गरिदिनुहोस्। सुरेन्द्र बमजन आस्याङ एउटा आर्थिकको
अभावले गर्दा उपचारबाट वञ्चित हुनुभएको छ, उहाँ यसले थला पर्नु भएकै धेरै वर्ष भइसक्यो र हामी सबैजना लागेर चाहिँ हामीले उहाँको उपचार गर्न सक्यो भने उहाँले नयाँ जीवन पाउनुहुनेछ। फेरि पनि सुरेन्द्र बमजन आस्याङलाई सुस्वास्थ्य लाभको कामना, हजुरको स्वास्थ्य लाभ गर्नको लागि, जुन हजुरको उपचार गर्नको लागि मैले खेल्नुपर्ने भूमिकामा म सदाबार रहनेछु। धन्यवाद। स्याल्युट छ अथवा यहाँलाई सलाम छ दाजु, यहाँको महान सोच, महान विचार र महान व्यवहारको लागि, जसले मानव सेवामा यत्रो धेरै टेवा पुर्याउँदै आउनुभएको छ, चलचित्र क्षेत्रमा त्यत्तिकै टेवा पुर्याउँदै आउनुभएको छ र आज सुरेन्द्र बमजनको लागि, नयाँ जीवनको लागि यहाँले जुन आर्थिक सहयोग गर्नुभएको छ, सुरेन्द्र बमजनको तर्फबाट हामी जुन केही समय अगाडि आयोजना गरेका थियौँ उहाँको लागि सानो कार्यक्रम, सांस्कृतिक कार्यक्रम, यो टिम खोजमिनिया टिमको तर्फबाट यहाँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। बिल्कुलै उहाँलाई यतिले मात्रै पर्याप्त छैन, हामीले एक महिना अगाडि कार्यक्रम गरेर सिर्फ उहाँलाई थोरै मात्रामा राहत मिलेको थियो, जो 177,460 रुपियाँ मात्रै उठेको थियो कार्यक्रमबाट, तर उहाँलाई आवश्यक रकम भने मिनिमम पनि नेपाली 60-70 लाख चाहिएको छ। कृपया यहाँले जहाँ जुन ठाउँबाट सक्नुहुन्छ थोरै जति बेला उहाँको रकम पर्याप्त हुँदैन तबसम्म यहाँले सहयोग गरिराख्नुहोला भन्न पनि चाहन्छु। र साथमा हाम्रो सामाजिक सफल सामाजिक अभियन्ता हुनुहुन्छ सुदिन दोङ, उहाँले पनि केही समय अगाडि मृगौला पीडित उर्मिला तामाङको लागि गर्नुभएको थियो, उहाँले त्यो कार्यक्रम ग्रान्ड सक्सेस गर्नुभएको छ यहाँकै साथबाट, सहयोगबाट। उहाँलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु कि सुरेन्द्र बमजनको लागि पनि यहाँले त्यस्तै कार्यक्रम गरिदिनुहोस्, जसले गर्दाखेरि थप अझै पनि रकमहरू जुट्नेछ, उठ्नेछ र उहाँको उपचार छिटोभन्दा छिटो सम्भव हुनेछ भन्न पनि चाहन्छु। हाम्रो रेडियो छोरबालकाई रेडियो केताङको सञ्चालक एवं सामाजिक अभियन्ता हुनुहुन्छ, म सफल अभियन्ता सम्झन्छु उहाँलाई, उहाँलाई पनि दुई शब्द र प्लिज यो सुरेन्द्र बमजनको लागि यहाँले पनि आगामी दिनमा निकट भविष्यमा नै कस्तो खालको सहयोग गर्नुहुन्छ म अनुरोध पनि गर्न चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट पनि प्लिज उहाँको लागि पनि यस्तै अभियान गरिदिनुहोस् भन्न चाहन्छु, आफ्नो बनाइ राखिदिनु अनुरोध गर्दछु। नमस्ते फ्याफुल्ला तपाईँ सम्पूर्णलाई, विशेष त खोज मिडियालाई फेरि पनि पुनः म हार्दिक आभार प्रकट गर्न चाहन्छु। जबकि सुरेन्द्र बमजन यति बेला हजुरहरूले पनि भिडियो मार्फत तपाईँले हेरिसक्नु भएको छ, र सुरेन्द्र बमजन एउटा पीडित हुनुहुन्छ जो वर्षौँदेखि, जो उहाँ पनि यति बेला जो यस्तो अवस्थामा हुनुहुन्छ, जसरी हामीले सुरेन्द्र बमजनको लागि फेरि पनि म तपाईँ सम्पूर्णलाई फेरि हार्दिक निमन्त्रणा अथवा हार्दिक आग्रह गर्न चाहन्छु, जति सकिन्छ जसरी तपाईँको प्रत्यक्ष तपाईँको अगाडि हाम्रो चलचित्र सङ्घका अध्यक्ष तथा समाजसेवी चर्चित खल्लाक विगत ठोकरज्यूले जसरी आफ्नो जन्मोत्सवको पवन अवसरमा र खोज मिडियाले गरिएको जो सराहनीय कामप्रति उहाँले हातमा हात साथमा साथ दिनुभएको छ, र त्यसको लागि विगु ठोकर सरलाई मेरो तर्फबाट पनि हार्दिक आभार प्रकट गर्दै जन्मदिनको शुभकामना दिन चाहन्छु यो मौकामा। विशेष त तपाईँको चाहिँ यस्तै हामीले सानो तर्फबाट अथवा जति सकिन्छ हाम्रो मन अथवा भित्री हृदयबाट भित्री आत्मदेखि जति सकिन्छ साथ र सपोर्टको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। जुन जुन देश तथा विदेशमा रहनुभएका तमाम आदरणीय सहयोगी मनका व्यक्तित्वहरूलाई फेरि पनि म व्यक्तिगत दृष्टिकोणबाट अर्थात् सामूहिक रूपमा सामाजिक रूपबाट म के अपिल गर्न चाहन्छु भने सुरेन्द्र बमजनलाई आवश्यक रकमको बारेमा अघि हामी प्रस्तुतजीले तपाईँहरूको बिचमा राखिसकेको अवस्था छ। हामीले सुरेन्द्र बमजनको लागि सुरेन्द्र बमजनको सफल उहाँको अपरेसन गर्नको लागि जति आवश्यकता रकम छ जति चाहिन्छ र त्यसको लागि हामी आफ्नो ठाउँबाट जुन जुन मित्रहरू हुनुहुन्छ सहयोगी मनका धनी व्यक्तित्वहरू हुनुहुन्छ जुन जुन जन हाम्रो छोरलाका रेडियो केदाले गरिएको प्रोग्राममा 11 प्रयास सफलतापूर्वक सम्पन्न गरेको छौँ तपाईँहरूको दिनले नै हो त्यसको श्रेय तपाईँहरूमा जान्छ। तसर्थ अब हामीले सुरेन्द्र बमजनको लागि पनि जति सकिन्छ तपाईँको मनबाट तपाईँको आत्माबाट तपाईँको स्वच्छ पवित्र दिलबाट तपाईँलाई जति दिन सकिन्छ अब सहयोग गरिदिनुको निमित्त पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। अब हामी टिमहरूसँग छलफल गर्छौँ, खोज मिडियासँग, विशेष त हामी खोज मिडियासँग छलफल गर्छौँ किनकि खोज मिडियाले सुरेन्द्र बमजनलाई बजाउनुपर्छ र बजाउनु पऱ्यो भनेर उहाँहरूले अलरेडी अभियान पनि सञ्चालन गरिसकेको अवस्थामा हामीले साथमा हामी अभियानहरूले अथवा छोटोका रेडियो गेदाङको तर्फबाट अभियानबाट र हामी एउटा टिम छ त्यो टिमबाट पनि हामी खोज मिडियासँग परामर्श गरेर छलफल गरेर अब चाँडै नै उहाँलाई हामीले सकेको साथ र अभियान चलाउनको लागि पनि तपाईँहरूलाई यो अवगत गर्न चाहन्छु।
सुरुमा त फेरि पनि म अन्तिममा के भन्न चाहन्छु भने जसले यो भिडियोलाई तपाईले हेरिराख्नु भएको छ सुरेन्द्र बमजन यति बेला यो अवस्थामा हुनुहुन्छ सायद सुरेन्द्र बमजनको यो भन्दा धेरै अगाडिदेखि कस्तो अवस्थामा हुनुहुन्छ यो अवस्थामा हुनुहुन्छ भन्ने विषयमा तपाईलाई ज्ञान अथवा तपाईले थाहा नै भएको कुरा होला आज विशेष त हामी सुरेन्द्र बमजनको लागि थप आर्थिकको लागि हामीले सकेको साथ र सपोर्टको लागि फेरि पनि म हार्दिक अपील गर्न चाहन्छु व्यक्तिगत रूपमा मैले पनि हामी सकेको साथ र सपोर्ट गर्नको लागि अवश्य नै तयारी छौँ जति सकिन्छ आत्मा मनदेखि पवित्र आत्मादेखि पवित्र हृदयबाट सुरेन्द्र बमजनलाई नयाँ जीवन दिलाउनको लागि हार्दिक अपील गर्न चाहन्छु नमस्कार धन्यवाद छोरबाला काई रेडियो गीताङ उहाँले एघारौँ श्रृङ्खला जो मृगौला पीडित उर्मिला तामाङको लागि सफल अभियान सफल बनाउनु भएको छ आर्थिक अभियान उहाँले भर्खर मात्रै समापन गर्नुभएको छ जहाँ 21,87,000 लगभग 22,00,000 पैसा उठाएर उहाँले चाहिँ उहाँको मृगौला प्रत्यारोपण गर्नको लागि उहाँले वितरण हस्तान्तरण गरिसक्नु भएको छ सो उहाँले अब एउटा मृगौला पीडितको लागि 21-22 लाख उहाँले आफ्नो अभियान छोटो अभियानबाट त्यति धेरै आर्थिक सङ्कलन गरेर हस्तान्तरण गर्न सक्नुभएका हाम्रा सुदिन दोङ साथमा हाम्रो वरिष्ठ समाजसेवी भन्छु उहाँलाई म मेरो आदरणीय दाई पनि हुनुहुन्छ बिकु थोकरज्यू लगायत सम्पूर्ण टिमलाई म फेरि पनि त्यही टिमलाई सुरेन्द्र कुमार बमजनको लागि पनि प्लिज यो अभियान जसरी यहाँले त छोटो समय गर्नुभएको थियो अलिकति लामो अथवा 1 महिना 1 वर्ष यो अभियान सुरु गरेर उहाँलाई यो आर्थिक चाहिँ यहाँले उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु यो खोज मिडियाले जुन आयोजना गरेको विगत 1 महिना अगाडिको कार्यक्रममा देश विदेशबाट ज जसले सहयोग गर्नुभएको थियो धेरै थोरै हामीले सबै सकेसम्म उहाँलाई हस्तान्तरण गरिसकेका छौँ केही बाँकीहरू छ उहाँले हामी स्वयं आफै नेपाल आउँदैछौँ र वितरण गर्छौँ भन्नुभएको छ केसरी तामाङ आउँदै हुनुहुन्छ कुवेतबाट उहाँले पनि प्रतिबद्धता गर्नुभएको छ धेरै ठाउँबाट 2-3 हजार 4-5 हजार जसले बाँकी राख्नु भएको थियो उहाँले कतिले पठाउनु भएको छ कतिले पठाउनु भएको छैन हामीले उहाँलाई हस्तान्तरण गरिसकेका छौँ र केही बाँकी छ हामीले उहाँले पठाइसकेपछि हस्तान्तरण गर्ने नै छौँ र यो एक थोपा मात्रै हो र थोपा थोपा बढ्न आवश्यकता छ यहाँहरू थोपा थोपा भइदिनुहोस् भन्न पनि म हार्दिक अनुरोध गर्दै हाम्रो दाईकै तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ 2 शब्द राखिदिनु होला सर्वप्रथम एकदमै नमस्कार सम्पूर्ण यो खोज मिडिया त्यसपछि तामाङ अनलाइन टिभी हेरेर बसिरहनु भएको तमाम देश विदेशबाट तथा फेसबुक लाइभबाट हेरिरहनु भएको सम्पूर्णलाई एकदमै म धन्यवाद भन्न चाहन्छु र विशेष आज यहाँ उपस्थित हुनुभएर चाहिँ एउटा समाजसेवी भावना बोकेर एउटा सेवा नै धर्म हो भन्ने भावना बोकेर उपस्थित हुनुभएका समाजसेवी तामाङ चलचित्र सङ्घ केन्द्रीय अध्यक्षज्यू जनजाति चलचित्र सङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू बिगु थोकरज्यूले चाहिँ आज उहाँको जन्मदिन पनि विशेष पर्न गएको हुनाले उहाँको जन्मदिनको पनि म विशेष सर्वप्रथम पहिला एकदमै विशेष शुभकामना भन्न चाहन्छु उहाँलाई त्यसपछि उहाँको जन्मदिनको अवसर पारेर अस्ति 21 गतेको कार्यक्रममा उहाँ उपस्थित हुन सकेन विविध कारणले गर्दाखेरि त्यसपछि आज उहाँको जन्मदिनको अवसर पारेर मलाई यो उहाँले सहयोगी रकम आफ्नो तर्फबाट सहयोगी रकम हस्तान्तरण गर्नुभएकोमा र यो मालासहित एउटा उपहारसहित यो माला पनि प्रदान गर्नुभएको म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र मेरो यो स्वास्थ्य उपचारको लागि एकदमै चिन्तित हुनुहुने सम्पूर्ण मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब चल्न चाहिँ धेरै पहिलेदेखि नै चलिरहेको छ अभियानहरू तैपनि अब सफल त पाउन सकिरहेको छैन र धेरै मित्रहरूले सहयोगी अभियन्ताहरूले पनि अब गर्छु भनिरहनु भएको पनि छ तैपनि अझैसम्म मैले सफल त पूर्ण रूपमा सम्बन्धित ठाउँमा जान सक्ने गरी मैले जुटाउन सकिरहेको छैन र अझै पनि सहयोगी गर्ने मन हुनुहुने र देश विदेश कुनै पनि ठाउँमा रहनुहुने र कुनै पनि जातीय भावना या कुनै पनि राजनीतिक भावना नबोकी र एउटा निस्वार्थ एउटा सेवा नै धर्म हो भन्ने हिसाबले सहयोग गरिदिनु भयो मैले पनि एउटा नयाँ जीवन पाउने थियो भन्ने तपाईँहरूबाट आशा लिएको छु र आज यहाँ उपस्थित हुनुभएर खोज मिडिया टिम विशेष लागिरहनु भएको छ त्यसै गरी आज अनलाइन तामाङ अनलाइन टिभी पनि यहाँ उपस्थित हुनुभएको छ उहाँहरूले म विशेष धन्यवाद दिन चाहन्छु र आज यसै
सानो एउटा कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सर्वलकाई गेताङ रेडियोका प्रस्तोता तथा सञ्चालक तथा पत्रकारज्यू तथा सामाजिक सेवा अभियन्ता सुदिन दोङज्यू हुनुहुन्छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अर्को हाम्रो भाइ सामाजिक अभियन्ता भाइ एउटा कलाकार पनि गरिरहनु भएको छ, र उहाँले पनि यहाँसम्म आइदिनु भएकोमा हेम भाइले म एकदमै धन्यवाद भन्न चाहन्छु, हेमबमजन भाइले। र त्यसपछि जति पनि हुनुहुन्छ यो युट्युब च्यानल हेरिरहनु भएको छ अर्थात् फेसबुक लाइभ हेरिरहनु भएको छ अथवा यो भिडियो हेर्नुहुने तमाम देश विदेशमा रहनुहुने सम्पूर्णलाई सकेसम्मको तपाईँहरूले सहयोग गरिदिनु भयो भने, एउटा मानव सेवाको भावना बोकेर सहयोग गरिदिनु भयो भने मैले पनि एउटा यो अवस्थामा नरहेर अलिक सामान्य कमदिन पनि खुट्टा टेकेर पहिला चालेर हिँड्न सक्यो भने केही न केही म आफै पनि गर्न सक्छु, या केही न केही यो गुणहरू मैले पनि फर्काउन सकु अरूलाई भन्ने एउटा भावना बोकेर यसरी यो अवस्थामा म बाँचिरहेको छु। र यहाँ आउनु भएर सहयोग गर्नुभएकोमा सामाजिक एउटा भावना एउटा समाजसेवी बेगु थोकरज्यूलाई र अनि यता सुदिन दोङज्यूलाई र अन्य यो मिडियाकर्मीज्यूहरूले विशेष धन्यवाद व्यक्त गर्दै र उहाँले आग्रह गरिदिनु भएको सहयोगको लागि सम्पूर्ण देश विदेशमा रहनुभएका तमाम दर्शक अर्थात् नेपाली मनहरूलाई सहयोगको आग्रह गरिदिनु भएकोमा विशेष धन्यवाद। र यहाँसम्म आज यहाँसम्म आएर एउटा सानो एउटा जानकारी गराइदिनु भएकोमा मिडिया टिमलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो सुरेन्द्र कुमार बमजन हुनुहुन्थ्यो, उहाँ 7 वर्षदेखि मेरुदण्ड बाँचिएको कारण उहाँ अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, उहाँको आधा शरीर छातीदेखि तल चल्दैन, जसले गर्दाखेरि उहाँले बारम्बार धेरैचोटि आफ्नो व्यक्तिगत साथीभाइ सबैसँग उहाँले गुहारिसक्नु भएको छ, तैपनि उहाँले भने जस्तो आर्थिक जुटाउन सक्नु भएको छैन, जसले गर्दा अहिलेसम्म उपचार हुन सकेको छैन। उहाँको उपचारको लागि नेपाली मिनिमम पनि 60-70 लाख रुपियाँ चाहिएको छ। विशेष अब उहाँकै उपचारको लागि अभियान सुरु गर्नुहुनेछ, हाम्रो अभियन्ताजीहरू यहीँ हुनुहुन्छ, हाम्रो वरिष्ठ कलाकार समाजसेवी यहीँ हुनुहुन्छ, म यही हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी खोज मिडिया टिम हातमा हात मिलाउँदै अगाडि बढ्नेछौँ, थोपा थोपा बनेर थोपा थोपा मिलेर सागर अवश्य बन्दछ, एक दिन उहाँको उपचारको लागि 70 लाख अवश्य पनि जुट्नेछ। यहाँले देश विदेशबाट सहयोग गर्नको लागि उहाँले अपिल गर्नुभएको छ, हाम्रो सामाजिक अभियन्ता सुदिन दोङ हार्दिक अनुरोध गर्नुभएको छ, त्यसै गरी हेम बमजन सामाजिक अभियन्ता पनि हुनुहुन्छ, त्यसै गरी हाम्रो वरिष्ठ समाजसेवी वरिष्ठ कलाकार एवं तामाङ चलचित्रका सङ्घका केन्द्रीय अध्यक्ष एवं जनजाति आदिवासी जनजाति चलचित्र सङ्घका पनि केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, लगायत उहाँ विशेष गरेर बिको थोकर दाई आफ्नो क्षेत्रसँग मात्रै सम्बन्धित नरहे विभिन्न मानव सेवाको कार्यक्रममा अझ विशेष गरेर तामाङ समुदाय जातीय हिसाबले पनि उहाँले तामसलिङ राज्य हुनुपर्छ अथवा हामीले पाउने अधिकारहरू पाउनुपर्छ भन्नको लागि उहाँ सडकसम्म पुग्ने एउटा महान सोच र महान व्यक्ति हुनुहुन्छ बिको थोकर दाई। उहाँले आर्थिक सहयोग उहाँलाई जति सक्नु भएको छ, उहाँले 21,000 रुपियाँ अहिले गर्नुभएको छ, उहाँलाई हामी हृदयदेखि फेरि पनि सम्मान र सलाम गर्न चाहन्छौँ। यहाँहरूले पनि प्लिज हामी यही अनुरोध गर्न चाहन्छौँ कि एउटा तामाङ समुदायको छोरा, एउटा सिन्धुलीको छोरा, एउटा अमलेको छोरा सुरेन्द्र कुमार बमजनलाई के यहाँहरूले चाहनुभयो भने उहाँको उपचार सम्भव छैन। जस्तै एउटा कृष्ण ओलीको हात कृत्रिम हात जोड्नको लागि करोडौँ उठाउनु भएको छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले देश विदेशबाट, प्लिज उहाँको यो चुडिएको नसा अथवा उहाँको भाँचिएको ढाड जोडेर जिन्दगी यापन गर्नको लागि पुनर्जीवन साधारण जीवन हामी जस्तै जीवन बनाउनको लागि यहाँले सहयोग गर्न हार्दिक अनुरोध गर्दै आजको यो सहयोग हस्तान्तरण कार्यक्रम जो बिकु थोकर दाईबाट उहाँले सहयोग आर्थिक हस्तान्तरण कार्यक्रम थियो र आज उहाँको विशेष जन्मदिनको कार्यक्रम जन्मदिनको अवसर पारेर जुन यो हस्तान्तरण कार्यक्रम हामी अब समापन गर्न चाहन्छौँ। र उहाँको अन्य पाइलाहरू छ जसले ग्रामीण क्षेत्रमा शिक्षाको लागि उहाँले सहयोग गर्ने जुन प्रतिबद्धता गर्नुभएको छ, एकदमै नयाँ सोच नयाँ एउटा महान काम भन्न चाहन्छु। हामीले पनि उहाँबाट धेरै कुराहरू सिक्न जरुरी देखेँ र यो शिक्षा सबैले सिकुन् जसले हामी जन्मदिन हामीले अहिले पछिल्लो समय म्याक्सिमम् जन्मदिन मनाउने गर्छौँ, तर जन्मदिन मनाउने तरिका पनि यस्तो यो उदाहरणीय कामबाट गर्न सक्ने रहेछौँ भने एउटा उदाहरण लिन सक्छौँ कि एउटा पार्टी प्यालेसमा एउटा रेस्टुरेन्टमा गएर लाखौँ खर्च गर्नुको सट्टा हजारौँ खर्च गर्नुको सट्टा हामीले गाउँमा गएर त्यही पैसा त्यही थोरै पैसाले पनि
विद्यार्थी भाई बहिनीहरुको लागि एउटा उज्जवल भविष्यको लागि एउटा उदाहरणीय काम गर्न सक्ने रहेछौ एउटा हामी बिकु ठोकर दाइबाट सिकेका छौ आज फेरि पनि जन्मदिनको उपलक्ष्यमा लाखौं लाख शुभकामना र यस्तै काम सराहनीय कामको लागि उदाहरणीय कामको लागि निरन्तरताको लागि सफलताको लागि हार्दिक हार्दिक शुभकामना दिदी यो कार्यक्रमलाई यही समापन गर्न चाहन्छु र विशेष गरी हाम्रो तामाङ अनलाइन टिभीका हुनुहुन्छ कलाकार पनि हुनुहुन्छ उहाँ पनि स्वयं समाजसेवी हुनुहुन्छ जगत घिसिङ त्यसै गरी खोज मिडियाको हाम्रो एडिटर क्यामराम्यान हुनुहुन्छ गणेश बज्र लामा र यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु नमस्ते शुभ दिन सम्पूर्णलाई